खोइ आन्टी खाइदिउँ न मकै एउटा मात्रै दिनुहोस् हजुर हामी अहिले फिलहाल चाहिँ होटल पदमा आएर अनि लन्च गरिसकेर है हामी भोलिको लागि प्रिपेयर गर्दैछौँ। यो हाम्रो ब्याङ्कको नजारा सबैजना रेडी भइसकेको छ है ब्याग प्याक भइसकेको छ र अब हामी जाने र केही सफर मात्रै छ केही किलोमिटर छ यहाँदेखि मार्दिका पुग्नु र आजको के हुन्छ है तपाईँहरूलाई देखाउने छु। सो स्टे ट्युन। हिजोको जुन चाहिँ हाम्रो रुम छ यो रुम हो र हाम्रो अर्कोपट्टि दवाको रुम यो 214 215 है र अब हामी यो रुमलाई बिदा दिँदै अब आगो हिँडेको आजको है माथिकाको है 6:30 हुन आँटिसक्यो हो। अन्त यहाँदेखि चाहिँ कति दूरीहरू अलिकति डिस्टेन्स कति छ भन्नुहुन्छ? यहाँदेखि उँभो चाहिँ भन्नुहुँदैछ अब लगभग त्यस्तै 7 घन्टासम्म चाहिँ लाग्छ भन्नुहुन्छ। 7 घन्टा स्टिल यहाँदेखि माथिको बस। यता हुनुहुन्छ हाम्रो सब्सक्राइबर्स अनि गुड मर्निङ अनि कस्तो राम्रै भयो होला है सबै है एकदम दामी है। किन हाम्रो आजको पनि हाम्रो जर्नी यसरी ब्याकसिटबाट सुरु भएको छ है होला घर पुग्दै चाहिँ फ्रन्ट होला जस्तो। ओके सो गाइस हामी फाइनली अहिले बेथिनी भन्ने जग्गामा आइपुगिसकेको छ है र यहाँको जुन चाहिँ भ्यू छ यहाँ यस्तो रहेछ है। यो चाहिँ एकदम माथि हामी धेरै सफरको बादमा हामी यहाँनिर बेथिनी भन्ने जग्गामा आइपुगिसक्यौँ र यहाँनिर हाम्रो आन्टीले मकै पोल्नु हुँदो रहेछ है। खोइ आन्टी खाइदिउँ न मकै एउटा मात्रै दिनुहोस् हजुर कसरी छ अहिले एउटा लिँदा 30 रुपैयाँ छ 50 रुपैयाँ एउटा दिनुहोस् न। यो चाहिँ अब 30 रुपैयाँको मकै है यो बेथिनीमा आएर दुईटाको 50 अलिक सस्तो डिस्काउन्टमा रहेछ है। यो रहेको छ बेथिनीको मकै है। आफ्टर लङ राइड बिहानदेखि हिँडेको है र फाइनली हाम्रो ब्रेकफास्ट पनि भनौँ यसलाई है ब्रेकफास्ट पनि भनौँ बेथिनीको ताजा मकै खाँदैछ है। ल यसलाई चाहिँ नि यस्तो होइन यस्तो दिने बेला अहिले हामी बेदिनी आइरहेछ। बेदिनी चाहिँ घुर्मी लगभग तपाईँको 1.5 घन्टा अझै यहाँदेखि त्यस्तै सेम बाटो छ घुर्मीसम्म चाहिँ यस्तै छ बाटो भनिँदैछ सुन्नुमा आयो। त्यहाँदेखि म चाहिँ बाटो राम्रो छ त्यहाँदेखि चाहिँ म पनि गएको छु। यहाँदेखि चाहिँ यस्तो छ है यहाँको घरहरू दोकानहरू यहाँ बेथिनीको यहाँनिर चोक रहेछ यो बेथिनीको डाँडा चोक है। बिहानको चिया चेस्ट गर्नु होइन लु बिहानको चिया चाहिँ लु हामी चेस्ट गरेर हात मिलाउनु। के हो नाम के हो तिम्रो नाम के हो? नमस्ते तिम्रो पुष्पा झुकेका नै साला भने है नलानु हाम्रो थुक्पा बेतिनीमा हामी थुक्पा खाँदैछौँ। थुक्पा है दामी रहेछ तर थुक्पा अम्मो खोर्सानी कम्ती रहेछ अलिकति निकालेर खानुहोस् भुँडी दुख्छ। यता हाम्रो पक्षहरू हुनुहुन्छ थुक्पा कस्तो बेला पो स्याहार्नु पर्दा है बिहानको ब्रेकफास्ट चाउमिन दामी ल्याउनुहोस् ल दामी है। यो पहिलो गाडी हाम्रो हामी सेकेन्ड
हेलो यसरी नै हाम्रो बेथिनीदेखि घुर्मीसम्मको जर्नी फेरि स्टार्ट भएको छ। यो चाहिँ सिरुगर है, अनि यहाँनिर सबै यहाँनिर एग्रिकल्चरहरू चाहिँ फापर अनि आलुहरू हुँदो रहेछ है। सबै यिनीहरू सबै फापरहरू। यो चाहिँ दुधको सियो तल देख्दै गर्ने। अब चाहिँ हाम्रो यो दुधकोसी पुगेको अवस्था है। र मेरो यहाँ होइन सोलो फाप्रो जिल्लाको भने हो यता। यो चाहिँ दुधकोसी हो, तपाईँहरूले हेर्नुहोस् यो दुधकोसीको नजारा छ है। यो हामी अहिले ब्रिजमा छौँ। फाइनली हामी होटल आइपुगिसक्यौँ। ओके सो गाइस, र हामी फाइनली अहिले हलासी है पद्मा होटलमा आइपुगिसकेका छौँ। र हाम्रो यो सफर थियो लगभग हाम्रो घरदेखि नै हाम्रो जुन चाहिँ सफर छ यो हलासीसम्म त्यो रहेको छ 473 किलोमिटर छ। यो चाहिँ हामीले 1 दिन अनि आज 2 बजिसक्यो है, 1.5 दिन भनौँ। र आजसम्म हामीले कम्प्लिट गरिसक्यो है। र हामी डुखाङ चाहिँ हामी भोलि जानेछौँ। र अहिले चाहिँ हामी यो पद्मा होटल भन्नेमा है आइपुगिसक्यौँ। र धेरै कष्टको बादमा हामी यो पद्मा होटलमा एन्ट्री गरिसक्यौँ। र बहुत लामो बाटोहरू अलिकति पर्खा परेर थियो निकै। र आई विल सो यु यो बाहिरको अलिकति यहाँनिर हाम्रो नजिजू र दवाजीको रुम है। अनि यता आनीहरू हुनुहुन्छ। र यहाँ जुन चाहिँ बाहिरको नजारा छ है यहाँनिर पद्मा होटलको, र यस्तो छ यहाँको नजारा चाहिँ। यो चाहिँ हलासीमा। अनि हाम्रो यहाँ पक्षीहरू 2-3 गफ गर्नु हुँदो रहेछ। यहाँ चाहिँ कसको रुम? यहाँ चाहिँ हाम्रो सम्बोला र आगोको रुम। अनि हाम्रो यहाँ त्यो के भने होटलको नाम होटल पद्मामा आएर अनि लन्च गरिसकेर है हामी भोलिको लागि प्रिपेयर गर्दैछौँ। भोलिको लागि अब हामी प्रिपेयर गर्दैछ है तोर्मामा है। प्रिपेरेसन हो यो चाहिँ है। चम्पासम्म मलेर यसो है, तोर्मासम्म 2टा छ पूजा है भोलि। त्यसो मैले रेडी गर्ने अन्त आज नजारा हेर्दै गर्नुहोस् त्यसैले। भोलि यहाँ हुनुको कारणले गर्दा चाहिँ डाकिनीको पूजा हुन्छ है। अन्त यही हो पर्सि आयुको पाठ है। पर्सि छिटो भनिन्छ। पर्सि छिटो है, भोलि डाकिनीको। अब यस्तो नै छ प्रिपेरेसन हेर्नु। ओके सो अलमोस्ट सबै कम्प्लिट भयो हाम्रो है। तोर्मा यो रहेको छ छेउमाको तोर्मा है, अनि कुञ्चीजीको तोर्माहरू यिनीहरू। अनि हाम्रो छेरी पनि रेडी भइसकेको छ। र हाम्रो पूजामा चाहिँ के छ भने चाहिँ भोलि चाहिँ कुञ्ची र छेउमा छ है। Lord,